नमस्ते साथीहरु। आजको भिडियोमा हामी कक्षा 12 को क्याश फ्लो स्टेटमेन्ट भन्ने च्याप्टरबाट के कन्सेप्ट, यो क्याश फ्लो भनेको के हो, यसको कन्सेप्ट र के कुरालाई यसले फोकस गर्छ, के कुरामा हामीले यसमा ध्यान दिनुपर्छ भन्ने कुराको डिस्कस गर्छौं। सुरुमा बुझौं क्याश फ्लो स्टेटमेन्ट। स्टेटमेन्ट भनेको विवरण भयो, क्याश फ्लो भनेको क्याश आउने र जाने कुरालाई के भन्छ, क्याश फ्लो भन्छ। यो हामीलाई क्लास 12 मा बोर्ड इक्जाममा 8 मार्क्स सोध्छ। एनबी को जुन इक्जाम हुन्छ त्यसबाट 8 मार्क्स सोध्छ। 8 मार्क्स भन्दा पनि यसमा डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड दुईटा मेथड हुन्छ। डाइरेक्ट मेथड दैट इज फर 8 मार्क्स, लङ क्वेशनमा सोध्छ डाइरेक्ट मेथड चाहिँ, र इन्डाइरेक्ट मेथड दैट इज फर 1 मार्क्स। 1 मार्क्समा इन्डाइरेक्ट मेथड सोध्छ। हामी बुझौं सबभन्दा पहिला व्हाट इज क्याश फ्लो। क्याश फ्लो भनेको के हो भनेर बुझौं। एउटा बिजनेस अर्गनाइजेसनमा भयो, एउटा के भयो, बिजनेस अर्गनाइजेसन। एउटा बिजनेस अर्गनाइजेसनमा एउटा पर्टिकुलर स्पेसिफिक टाइम पिरियड भनेको नर्मली अकाउन्टमा पर्टिकुलर स्पेसिफिक टाइम पिरियड भनेको 1 फिस्कल इयर भन्छ, जसलाई 1 अकाउन्टिङ पिरियड पनि भन्छ। त्यो 1 अकाउन्टिङ पिरियडमा डिफरेन्ट सोर्सबाट क्याश के हुन्छ, इन हुन्छ, क्याश आउँछ। डिफरेन्ट सोर्सबाट के हुन्छ, क्याश आउँछ, र डिफरेन्ट सोर्समा त्यो क्याश के हुन्छ, आउट हुन्छ। क्याश इन पनि हुन्छ र क्याश आउट पनि हुन्छ इन सिंगल बिजनेस। एउटा सिंगल बिजनेसमा एउटा 1 वर्षको टाइम पिरियड भरिमा क्याश आउने पनि गर्छ र क्याश जाने पनि हुन्छ। हो, यो क्याश आउने जाने कामलाई सिस्टमेटिक वेमा प्रेजेन्ट गर्ने, कुन सोर्सबाट कति पैसा आयो, कुन सोर्समा कति पैसा गयो भनेर हामीले एउटा सिस्टमेटिक एउटा रेकर्ड राख्ने, सिस्टमेटिक रूपमा रेकर्ड राख्ने कामले के भन्छ, क्याश फ्लो स्टेटमेन्ट। यसले के कुरा फाइन्ड आउट गर्छ भने, क्याश फ्लो स्टेटमेन्टले फाइन्ड आउट गर्ने कुरा भनेको एट द एन्ड अफ द फिस्कल इयर आर्थिक वर्ष मतलब नेपालीमा फिस्कल इयरको अन्तिममा हामी मिन्स आवर बिजनेस अर्गनाइजेसन, हाउ मच क्याश ब्यालेन्स इज अभाइलेबल विथ अस, कति क्याश ब्यालेन्स चाहिँ क्याश या बैंक ब्यालेन्स चाहिँ कति अभाइलेबल छ हामीसँग भन्ने कुरा हामी फाइन्ड आउट गर्न हामी के गर्छौं, क्याश फ्लो स्टेटमेन्ट प्रिपेयर गर्छौं। हामीले बेसिकली के बुझ्नुपर्छ भनेदेखि एउटा अकाउन्टिङ पिरियडमा, जस्तै बिगिनिङ अफ द इयर या स्टार्टिङ अफ द इयर, इयरको स्टार्टमा एजुम गरौँ कि हामीसँग 20,000 क्याश ब्यालेन्स छ। 20,000 क्याश ब्यालेन्स छ। इयरको स्टार्टिङमा के छ, 20,000 हामीसँग क्याश ब्यालेन्स छ। हामी मिन्स हाम्रो अर्गनाइजेसनसँग 20,000 क्याश ब्यालेन्स छ। अब इयरको इन्डिङ अफ द इयर, इन्डिङमा कति छ भनौँ, एजुम गरौँ 30,000 क्याश ब्यालेन्स बाँकी छ रे हामीसँग। द्याट 30,000 इज अभाइलेबल विथ अस एट द एन्ड अफ द इयर। वर्षको अन्तिममा 30,000 क्याश ब्यालेन्स चाहिँ हामीसँग, हाम्रो बिजनेससँग अभाइलेबल छ। इट मिन्स अब यो बिचमा स्टार्टिङदेखि एन्डिङको यो बिचको पिरियडमा के कति काम भएको छ, कहाँबाट पैसा आयो, कहाँ पैसा गयो, र कसरी चाहिँ यो 30,000 बाँकी रह्यो भन्ने कुरा फाइन्ड आउट गर्नलाई हामी के गर्छौँ, क्याश फ्लो स्टेटमेन्ट प्रिपेयर गर्छौँ। We have to prepare cash flow statement to find out the inflow and outflow of the cash for a particular time period, that is 1 accounting period or 1 fiscal year, that is। अब हेरौँ हामी यो एउटा क्याश फ्लो स्टेटमेन्ट, यो डाइरेक्ट मेथडको अलिकति यहाँ थोरै एउटा कन्सेप्ट बुझौँ। हामीलाई दिएको क्वेसनको प्याटर्न बुझौँ। सबभन्दा पहिला हामीलाई यसको क्वेसन कसरी दिएको हुन्छ त्यो कुरा बुझौँ है। बुझौँ पहिला क्वेसन प्याटर्न, क्वेसन कसरी दिन्छ भन्ने कुरा हेरौँ। क्वेसन कसरी दिन्छ, हाउ क्वेसन इज आस्क्ड टु अस, हामीलाई कसरी क्वेसन सोध्छ भन्ने कुरा बुझौँ। फर्स्टमा एउटा ब्यालेन्स सिट दिएको हुन्छ, एउटा ब्यालेन्स सिट दिएको हुन्छ। ब्यालेन्स सिट दैट इज 2 इयर्स ब्यालेन्स सिट, 2 वर्षको डाटा राखेर ब्यालेन्स सिट दैट इज गिभन टु अस। ब्यालेन्स सिटमा हजुरहरूलाई थाहा नै छ, ब्यालेन्स सिटमा दुईटा साइड हुन्छ। द फर्स्ट साइड इज नोन एज क्यापिटल एन्ड लायबिलिटी एन्ड द सेकेन्ड साइड इज नोन एज एसेट्स। यसमा ब्यालेन्स सिटमा हेर्नुहोस् पछाडिको साइडलाई यसलाई भन्छ एसेट्स, यसलाई भन्छ क्यापिटल एन्ड लायबिलिटी। क्यापिटल छोडो, यसलाई लायबिलिटी मात्र राखौँ अहिले।
पुरा एउटै हो है। अब यहाँ हेर्नु त मैले बिचको दुईटा, यहाँ पनि दुईटा खाली राखेको छु, यहाँ पनि दुईटा खाली राखेको छु। यसको अर्थ के हो भने, यो दुईटाको अर्थ के हो भने बुझ्नुहोस्, यसमा दुईटै अमाउन्ट लेख्ने कोलम हो, तर अमाउन्ट कस्तो, year 1, अमाउन्ट अफ year 1, here अमाउन्ट अफ year 2, सेकेन्ड इयरको अमाउन्ट, यहाँ अमाउन्ट अफ year 1 and this one is amount of year 2. Here जस्तै year 1 year 2 भनेर नदिएर जस्तै 2076 77 77 78 भनेको 2 वर्ष कन्टिन्यू, 2 वर्षको हामीलाई डाटा दिएको हुन सक्छ, 2 वर्षको ब्यालेन्स सिटको इन्फर्मेसन दिएको हुन सक्छ। अब यसरी दिएको डाटामा, यसरी 2 वर्षको डाटा दिएको दिइसकेपछि यसमा अरु के पनि दिन्छ भने एडिसनल इन्फर्मेसन, सम एडिसनल इन्फर्मेसन आर एडिसनल इन्फर्मेसन also provided to us। अब यहाँ 1 2 3 यसरी 4 यसरी गरेर दिएको हुन्छ र रिक्वायर्डमा हामीले सोधा हुन्छ क्याश फ्लो स्टेटमेन्ट युजिङ डाइरेक्ट मेथड। डाइरेक्ट मेथड युज गरेर हामीले क्याश फ्लो स्टेटमेन्ट सल्भ गर्नुपर्ने हुन्छ। यसमा बेसिकली हामीले हेर्नुपर्ने एकदम मोस्ट इम्पोर्टेन्ट पार्ट, व्हाट इज द रिलेसनशिप बिट्विन क्याश एन्ड अदर एसेट्स। क्याश भनेको पनि एउटा एसेट्स नै हो न त, तर हामीले के हेर्नुपर्छ भने क्याश र अरु एसेट्सको बीचमा रिलेसन के हुन्छ। जस्तै 2 वर्षको डाटा दिएको छ भनेपछि वी क्यान इजिली कम्पेयर इट इज आइदर इट इज इन्क्रिज अर डिक्रिज, यो बढेको छ या घटेको छ भनेर सजिलैसँग कम्पेयर गर्न सक्छौँ हामी। अब जस्तै यहाँ एउटा टर्म दियो डेप्टर्स भनेर दियो, डेप्टर्स भनेर दियो अनु यहाँ दिएको छ 1 लाख, यहाँ दिएको छ 60,000। year 1 मा डेप्टर्सको भ्यालु छ 1 लाख, year 2 मा डेप्टरको भ्यालु छ 60,000। अब हेर्नु त वी क्यान इजिली कम्पेयर यो आइदर इट इज इन्क्रिज अर डिक्रिज। यो के भएको छ 1 लाखबाट 60,000 डिक्रिज भएको छ। हो यो एसेट साइडको कुनै आइटम डिक्रिज हुन्छ भने राम्रोसँग बुझ्नुस् है, इफ एसेट साइड, यो साइड भनेको एसेट साइड हो, एसेट साइडको कुनै आइटम इन्क्रिज हुन्छ भने क्याश जहिले पनि डिक्रिज हुन्छ। एसेट साइडको कुनै आइटम इन्क्रिज हुन्छ भने क्याश डिक्रिज हुन्छ, र एसेट साइडको कुनै आइटम डिक्रिज हुन्छ भने क्याश इन्क्रिज हुन्छ। क्याश इन्क्रिज हुन्छ भनेको क्याश कम्स इन दी अर्गनाइजेसन, दैट मीन्स क्याश इन्क्रिज, क्याश डिक्रिज मीन्स क्याश गोज आउट फ्रम दी अर्गनाइजेसन। भनेपछि देयर इज नेगेटिभ रिलेसनशिप बिट्विन क्याश एन्ड एसेट्स, क्याश एन्ड अदर एसेट्स। क्याशको र अरु एसेट्सको बीचमा के हुन्छ नेगेटिभ रिलेसनशिप हुन्छ, यो कुरा बुझ्नु। जस्तै अर्को एउटा बिल्डिङ भनेर थियो, बिल्डिङको भ्यालु मान्नुस् यहाँ छ 5 लाख, यहाँ छ 8 लाख। ल हेर्नुस् अब यसरी पनि बुझ्नु सक्छ। जस्तै बिल्डिङको भ्यालु 5 लाख छ, यहाँ बढेर कति भयो 8 लाख भयो। बिल्डिङको भ्यालु बढ्नु भनेको बिल्डिङको भ्यालु यसै बढ्दैन, सर्टेन अमाउन्ट पैसा खर्च गर्यो, एक्सपेन्सेस गर्यो, एक्सपेन्डिचर भयो, पैसा आउट भयो नि त, क्यास गोज आउट, देन भ्यालु अफ बिल्डिङ विल इन्क्रिज, बिल्डिङको भ्यालु के भयो इन्क्रिज भयो। यो कुरा बुझ्नु पर्यो। भनेको डेप्टर्सको भ्यालु, जस्तै डेप्टर्स एसेट्सको भ्यालु बढेको छ भने क्यास घट्छ, क्यास गोज आउट फ्रम दी अर्गनाइजेसन, र एसेट्सको भ्यालु घटेको छ भने क्यास बढ्छ, क्यास कम्स इन दी अर्गनाइजेसन। इट मिन्स एट लास्ट देयर इज नेगेटिभ रिलेसनशिप बिट्विन एसेट्स एन्ड क्यास इन दी अर्गनाइजेसन भन्ने कुरा बुझ्नु होला। अब लायबिलिटीको कुरा गरौँ। लायबिलिटीसँग क्यासको रिलेसन के हुन्छ भन्ने कुरा हेरौँ। जस्तै लायबिलिटीसँग चाहिँ जहिले पनि पोजिटिभ रिलेसन हुन्छ, क्यासको पोजिटिभ रिलेसन हुन्छ। जस्तै लायबिलिटीमा एउटा मानुस ब्याङ्क लोन भन्ने टर्म राखेँ मैले, ब्याङ्क लोन यहाँ 80,000 थियो, यहाँ 1 लाख। के भएको छ हेर्नुहोस् त, ब्याङ्क लोन 80,000 थियो year 1 मा 80,000, अब बढेर कति भयो 1 लाख। कति बढ्यो 20,000 बढ्यो, 20,000 बढेको छ 20,000 इन्क्रिज। इट मिन्स ब्याङ्क लोन बढ्यो भनेको इट मिन्स क्यास कम्स इन दी अर्गनाइजेसन। ब्याङ्कबाट हामीले फेरि फर्दर क्यास के गर्यो विथड्र गर्यो, त्यसपछि ब्याङ्क लोन बढ्यो, लोनको अमाउन्टबाट हामीले अरू पैसा विथड्र गर्यो, त्यो भएर ब्याङ्क लोन बढ्यो। इट मिन्स इफ लायबिलिटी साइड इन्क्रिज छ भने क्यास पनि इन्क्रिज हुन्छ, र लायबिलिटी साइड डिक्रिज छ, डिक्लाइन छ भनेदेखि क्यास पनि के छ डिक्रिज छ। जहिले पनि यसलाई म सर्टमा लेख्छु, यसलाई सर्टमा लेख्दाखेरि लायबिलिटीसँग पोजिटिभ रिलेसन र एसेट्ससँग नेगेटिभ रिलेसन। देयर इज नेगेटिभ रिलेसन्स विथ एसेट्स, पोजिटिभ रिलेसन्स विथ लायबिलिटी।
जस्तै के बुझ्नुस् भनेदेखि सर्टमा लेखेँ मैले एसेट्स बढ्यो क्यास पनि क्यास घट्यो एसेट्स बढ्यो भने क्यास घट्यो एसेट्स घट्यो भने क्यास बढ्यो यो साइनलाई हेर्नु होला एसेट्स बढ्यो आथिकाको भनेको बढ्यो इन्क्रिज भयो क्यास गोज आउट फ्रम दि अर्गनाइजेसन क्यास घट्यो र एसेट्स घट्यो क्यास बढ्यो अरू एसेट्स है जस्तै डेप्टर हुन्छ अकाउन्ट रिसिभेबल बिल्स रिसिभेबल प्रिपेड एक्सपेन्सेस यस्तो खालको भनेको एसेट्स भयो अर्को लायबिलिटी बढ्यो क्यास पनि बढ्यो लायबिलिटी घट्यो क्यास पनि घट्यो लायबिलिटी घट्यो भनेको जस्तै ब्याङ्क लोनको अमाउन्ट घट्यो सुन्नुहोस् है ब्याङ्क लोनको अमाउन्ट घट्यो फर्स्ट इयरमा ब्याङ्क लोनको अमाउन्ट 5 लाख थियो सेकेन्ड इयरमा त्यही ब्याङ्क लोनको अमाउन्ट 5 लाखबाट घटेर 3 लाखमा झऱ्यो भनेपछि कसरी घट्यो पैसा नतिर्दा पक्कै पनि घट्दैन डेफिनेटली वी पेड सर्टेन अमाउन्ट अफ मनी टु दि ब्याङ्क लोनको केही पैसा चाहिँ हामीले तिर्यो ब्याङ्कलाई त्यो भएर के भयो ब्याङ्क लोनको अमाउन्ट घट्यो भन्ने कुरा बुझ्नु पर्यो हामीले ल अब हामी यसको लागि एउटा न्युमेरिकल क्वेसन सल्भ गरौँ न्युमेरिकल क्वेसन सल्भ गर्नु भन्दा पनि तीनटा कुरा बिजनेस एक्टिभिटिजलाई हेरौँ बिजनेस एक्टिभिटिजलाई हेर्नु भनेको के हो भनेदेखि कुन एक्टिभिटिजबाट बिजनेसले डेली गर्ने कस्तो खालको एक्टिभिटिजबाट क्यास आउँछ र कस्तो खालको एक्टिभिटिजमा क्यास जान्छ भन्ने कुरालाई हेरौँ नर्मल्ली बिजनेसले 3 खालको एक्टिभिटिज गर्छ 3 खालको एक्टिभिटिज द फर्स्ट वान इज अपरेटिङ एक्टिभिटिज बुझ्नुस् अपरेटिङ एक्टिभिटिज भनेको के हो अपरेटिङ एक्टिभिटिज द्याट मिन्स द डे टु डे अपरेसन अफ द बिजनेसको डे टु डे अपरेसनसँग रिलेटेड एक्टिभिटीलाई के भन्छ अपरेटिङ एक्टिभिटिज भन्छ जस्तै पर्चेज सेल्स एम्प्लोइ स्यालेरी पेड इन्ट्रेस्ट पेड ट्याक्स पेड यस्तो खालको आइटमहरू भनेको के हो भनेदेखि डे टु डे अपरेसन अफ द बिजनेसको डे टु डे अपरेसन गर्दा हुने इन्कम र एक्सपेन्सेस जस्तै सेल्स भनेको डे टु डे बेसमा गर्छ यो केसँग रिलेटेड छ डे टु डे अपरेसन डे टु डे अपरेसन अफ द बिजनेस दिनै पछिको काम क्या बिजनेस नर्मल डेमा नर्मल्ली गर्ने कामलाई के भन्छ डे टु डे एक्टिभिटी अपरेटिङ एक्टिभिटी हुन्छ नम्बर 2 हुन्छ इन्भेस्टिङ एक्टिभिटिजमा हामीले बेसिकली हेर्छौँ फिक्स एसेट्स र इन्भेस्टमेन्ट फिक्स एसेट्स भनेको जस्तै ल्यान्ड एन्ड बिल्डिङ प्लान्ट एन्ड मेसिनरी फर्निचर फिक्सचर इक्विपमेन्ट भेहिकल यस्तो खालको आइटमहरू फिक्स एसेट्समा पऱ्यो र इन्भेस्टमेन्टलाई हामीले नर्मली इन्भेस्टमेन्टै भनिन्छ त्यो आइटमहरूमा हामीले इन्भेस्ट जस्तै ल्यान्ड एन्ड बिल्डिङ किन्ने काम भेहिकल किन्ने काम डेली बेसिसमा हुँदैन कुनै पनि बिजनेसमा नर्मल बिजनेसमा डेली बेसिसमा भेहिकल ल्यान्ड एन्ड बिल्डिङ प्लान्ट एन्ड मेसिनरी किन्ने बेच्ने काम हुँदैन त्यो भएर त्यसलाई अपरेटिङ एक्टिभिटीमा राख्न मिल्दैन इन्भेस्टिङ भनेको लङ टर्मको लागि चाहिँ हामीले हाम्रो बिजनेसले लङ टर्मको लागि इन्भेस्ट गरेको एसेट्सलाई इन्भेस्टिङ एक्टिभिटिजमा राखेको छ है अब ल इन्भेस्टिङ एक्टिभिटिज यो भयो त्यसपछि थर्डमा छ फाइनान्सिङ एक्टिभिटिज थर्डमा भयो यो तीनटा एक्टिभिटिजबाट कुन एक्टिभिटिजबाट कसरी क्यास आउँछ र कसरी क्यास जान्छ भन्ने कुराको चाहिँ हामी यो क्यास फ्लो स्टेटमेन्ट भन्ने च्याप्टरमा हेर्छौँ एकदमै इम्पोर्टेन्ट च्याप्टर छ अर्को मोस्ट इजिएस्ट पार्ट के छ भनेदेखि हामीले गरेको क्वेसनमै हामीलाई हाम्रो सोलुसनबाट निस्किने एन्सर दिएको हुन्छ द्याट मिन्स वी क्यान इजिली चेक आवर एन्सर्स इफ इट इज करेक्ट अर नट एन्सर करेक्ट छ कि छैन हामीले गरेको क्यालकुलेसन ठिक छ कि छैन भनेर हामी आफैले सजिलैसँग सल्भ गर्न सक्छौँ यसलाई ल अब म हजुरलाई एउटा न्युमेरिकल क्वेसन ओल्ड जोल्डको एउटा कुनै न्युमेरिकल क्वेसनबाट यो क्यास फ्लो स्टेटमेन्ट बुझाउनतिर लाग्नेछु अहिलेसम्मको बुझ्नु नै भएको छ होला भन्ने आश गरेको छु अब सुरु गरौँ फर्मेटबाट माथि क्यास फ्लो स्टेटमेन्ट ल सुरु गरौँ फर्मेटबाट माथि लेखौँ क्यास फ्लो स्टेटमेन्ट अब यहाँ
अन्डर डाइरेक्ट मेथड लेखे पनि हुन्छ नलेखे पनि त्यसले खासै फरक पर्दैन माथि क्यास फ्लो स्टेटमेन्टबाट चाहिँ लेख्नु पर्यो ल यहाँबाट भने यतिसम्म भन्यो म कुन क्वेसन गर्दैछु त्यो क्वेसन हजुरलाई स्क्रिनमा पनि राखिदिनेछु है स्क्रिनमा राखेको छु स्क्रिनबाट हेर्नु होला ल यसलाई भन्छ पर्टिकुलर्स यसलाई भन्छ अमाउन्ट र यसलाई भन्छ अमाउन्ट ल क्वेसन मैले यहाँ भेटाइसकेको छु क्वेसन नम्बर 2080 सेट आर क्वेसन नम्बर 21 सेट आर क्वेसन नम्बर 21 ओल्ड इज गोल्ड को क्वेसन हो यो 2080 सेट आर क्वेसन नम्बर 21 यही क्वेसन म हजुरलाई सल्भ गरेर देखाउँदैछु स्क्रिनमा पनि छ क्वेसन स्क्रिनमा हजुरले क्वेसन हेर्न सक्नुहुन्छ जुम गरेर देखेन भनेदेखि जुम गरेर हेर्न सक्नुहुनेछ ल अब हेरौँ नम्बर 1 मा अघि नै मैले भनेको थिएँ there are 3 types of activities एउटा बिजनेसमा कति खालको 3 खालको एक्टिभिटीज हुन्छ द फर्स्ट वान इज के हो अपरेटिङ एक्टिभिटीज ल सुरुमा हेरौँ नम्बर 1 क्याश फ्लो फ्रम operating activities अपरेटिङ एक्टिभिटीजबाट के क्याश फ्लो हुन्छ डे टु डे अपरेसनबाट के क्याश फ्लो हुन्छ इनफ्लो हुन्छ के क्याश आउटफ्लो हुन्छ त्यो कुरा हेरौँ यसको नम्बर ए मा 1 को नम्बर ए मा फर्मेट हजुरले जहाँसुकैबाट पनि सजिलैसँग हजुरहरूले पढ्ने बुकमा भेटाउन सक्नुहुन्छ हजुरहरूले ओल्ड इज गोल्डमा भेटाउन सक्नुहुन्छ जुनसुकै ठाउँबाट फर्मेट सजिलैसँग भेटाउन सक्नुहुन्छ म फर्मेटतिर लाग्नुभन्दा पनि सोलुसन कसरी गर्ने हामीलाई एक्जाममा के आउँछ भन्ने कुरातिरबाट नै एक्सप्लेन गरेर बुझाउँछु हजुरले ल नम्बर ए मा क्याश फ्रम सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर्स ल यसमा दुईटा कुराहरू भयो एउटा सेल्स र अर्को डेप्टर्स सेल्सबाट आएको क्यास र डेप्टर्सबाट आएको क्यास आएको या गएको क्यास त्यो कुरा हेर्नु पर्यो ल हेर्नुहोस् यसमा सबभन्दा पहिला हरेक क्वेसनमा सेल्स या सेल्स रेभिन्यू भनेर दिएको हुन्छ तपाईँले गर्ने जुनसुकै क्वेसनमा हेर्नुहोस् एडिसनल इन्फर्मेसनमा सेल्स अर सेल्स रेभिन्यू भनेर दिएको हुन्छ अब अहिले हामीले गर्ने क्वेसनमा पनि सेल्स भनेर दिएको छ 60,000 एडिसनल इन्फर्मेसन नम्बर 1 मा छ सेल्स दिएको छ सेल्स भनेर दिएको छ 60,000 मैले फर्स्ट अमाउन्ट कोलममा राखेँ 60,000 अब हेर्नु है सेल्स गर्दा पैसा आउँछ कि जान्छ सेल्स गर्दा भनेको सामान बेच्दाखेरि तपाईले सामान बेच तपाई भनेको तपाईको बिजनेसले सामान बेच्यो तपाईको बिजनेसलाई पैसा आउँछ कि पैसा जान्छ डेफिनेटली पैसा आउँछ बेच्दाखेरि त पैसा जाने भन्ने हुँदैन पैसा आउँछ भनेपछि यसलाई ब्र्याकेटमा राख्नु परेन इफ पैसा जान्छ भने तपाईले मात्रै त्यो कन्डिसनमा यसलाई ब्र्याकेटमा राख्नु पर्यो सेल्स गर्दा जहिले पैसा के हुन्छ आउँछ दैट कम्स इन दी अर्गनाइजेसन एउटा सेल्स भयो अर्को डेप्टर्स अब हेर्नु होला यो डेप्टर्सको दुई तीनवटा नाम छ डेप्टर्स नै पनि भन्छ एउटा डेप्टर्स नै भन्यो अर्को बिल्स रिसिभेबल अकाउन्ट रिसिभेबल डेप्टर्स बिल्स रिसिभेबल अकाउन्ट रिसिभेबल नोट्स रिसिभेबल नोट्स तपाईलाई यति नाम आउन सक्छ डेप्टर्सको सट्टा डेप्टर्स बिल्स रिसिभेबल अकाउन्ट रिसिभेबल र अर्को नोट्स रिसिभेबल यो मध्ये कुनै दिएको हुन सक्छ यी सबै एसेट साइडमा दिने आइटम हुन् ब्यालेन्स शीटको एसेट साइडमा दिने आइटम हुन् ल अब हेरौं हामीलाई यो क्वेशनमा क्वेशन नम्बर 2080 सेट आर क्वेशन नम्बर 21 मा यो मध्ये कुन आइटम दिएको छ यो मध्ये कुन आइटम हामीलाई दिएको छ ल हेर्नु होला हामीलाई दिएको छ डेप्टर्स भनेर दिएको छ एसेट साइडमा हामीलाई डेप्टर्स भनेर दिएको छ भनेपछि अब डेप्टर्स को 2 वर्षको डाटा दिएको छ इयर 1 र इयर 2 दिएको छ इयर 1 को भ्यालु छ 15,000 र इयर 2 को भ्यालु छ 10,000 भनेपछि 15 बाट 10 इन्क्रिज भयो कि डिक्रिज भयो डिक्रिज हो फर्स्ट इयरमा 15,000 थियो सेकेन्ड इयरमा के भयो 10,000 कति डिक्रिज भयो 5,000 डिक्रिज भयो यहाँ लेख्ने अब डिक्रिज इन डेप्टर्स
कहिलेकाहीँ दुईटा पनि दिन सक्छ, डेब्टर्स बिल्स रिसिभेबल डेब्टर्स अकाउन्ट्स रिसिभेबल, यसरी दुईटा आइटम पनि दिन सक्छ। दुईटा दिएको छ भने नि डिक्रिज भएको छ कि इन्क्रिज भएको छ त्यही अनुसार हामीले ट्रिट गर्नु पर्यो। ल अब हेर्नुहोस् डेब्टर को भ्यालु घट्यो, डेब्टर भनेको एसेट्स हो, एसेट्स को भ्यालु घट्यो, घट्दाखेरि पैसा आउँछ कि जान्छ, मैले के भनेको थिएँ इफ जहिले पनि एसेट्स सँग के हुन्छ भनेदेखि नेगेटिभ रिलेसन हुन्छ भनेको थिएँ। इफ भ्यालु अफ डेब्टर इज डिक्रिज इट मिन्स क्याश कम्स इन दी अर्गनाइजेसन, क्याश कम्स इन दी अर्गनाइजेसन। क्यास आयो भने त ब्र्याकेटमा राख्नु पर्छ पर्दैन, पर्दैन, क्यास गयो भने मात्रै ब्र्याकेटमा राख्नु। ल अब हेर्नुहोस् डेब्टर्सको भ्यालु 15 बाट 10 भनेपछि 5000। ल यो दुईटा जोड्दा 65000 यहाँ पछाडिको अमाउन्ट कोलममा भयो। नम्बर ए सक्यो। बेसिकली नम्बर ए मा यति नै हुन्छ। अब 1 कै नम्बर बी मा जाऊ हामी, 1 कै नम्बर ए भयो, 1 कै नम्बर बी मा जाऊ। नम्बर बी मा क्याश पेड फर, क्याश पेड फर परचेज एन्ड क्रेडिटर्स। दुईटा कुरा, एउटा परचेज हेर्नु पर्यो, अर्को क्रेडिटर हेर्नु पर्यो। यसमा सुरुमा सेल्स र डेब्टर्स हेर्यौँ, नम्बर 1 को ए मा सेल्स र डेब्टर्स हेर्यौँ, नम्बर 1 को बी मा दुईटा कुरा, एउटा परचेज अर्को क्रेडिटर्स हेर्नु पर्यो। ल परचेजलाई यहाँ सिधै परचेज भनेर नदेखेर हामीलाई कस्ट अफ गुड्स सोल्ड दिएको हुन्छ, त्यो परचेजबाटै हिसाब गरेर निकालेको हो भनेर बुझ्नु होला। परचेज नभनिकन कस्ट अफ गुड्स सोल्ड भनेर दिएको हुन्छ। ल राख्नु हामी कस्ट अफ गुड्स सोल्ड, यो जहिले पनि एडिसनल इन्फर्मेसन दिएको हुन्छ, एडिसनल इन्फर्मेसनमा कस्ट अफ गुड्स सोल्ड भनेर दिएको हुन्छ। यो क्वेसनमा हेर्नुहोस् त कस्ट अफ गुड्स सोल्ड भनेर एडिसनल इन्फर्मेसन नम्बर 2 मा 44000 दिएको छ। कति दिएको छ? 44000 दिएको छ, 44000। एउटा कुरा के विचार गर्नु भने कस्ट अफ गुड्स सोल्ड, कस्ट भनेको जहिले पनि क्याश गोज आउट, क्याश जान्छ, कस्ट बियर गर्दाखेरि क्याश जान्छ अर्गनाइजेसनबाट भनेपछि यसलाई के गर्नु पर्यो ब्र्याकेटमा राख्नु पर्यो, इनसाइड द ब्र्याकेट, ब्र्याकेट भित्र राख्नु पर्यो। अर्को यसमा भन्दा त दुईटा कुरा परचेज र क्रेडिटर, परचेजलाई सिधै परचेज दिएको हुँदैन, कस्ट अफ गुड्स सोल्ड भनेर दिएको हुन्छ, त्यो कुरा एउटा विचार गरिदिनु। अर्को एसेट साइडमा इन्भेन्ट्री भनेर दिएको हुन्छ, इन्भेन्ट्री या स्टक भनेर दिएको हुन्छ। एसेट साइडमा इन्भेन्ट्री या स्टक भनेर दिएको हुन्छ। ब्यालेन्स सिटको एसेट साइडमा हेर्नुहोस् त यहाँ हामीलाई दिएको छ इन्भेन्ट्री भनेर दिएको छ, इयर 1 को भ्यालु छ 5000, इयर 2 को भ्यालु छ 10000 भनेपछि यो इन्क्रिज इन इन्भेन्ट्री हो। यहाँ हेर्नु पर्यो, यहाँ लेख्नु पर्यो इन्क्रिज इन इन्भेन्ट्री। इन्भेन्ट्री नभए कहिलेकाहीँ स्टक पनि दिन्छ है, स्टक भनेको र इन्भेन्ट्री भनेको एउटै हो। ल कति इन्क्रिज भएको छ 5000 बाट 10000 पुगेछ भनेपछि 5000 इन्क्रिज भयो। 5000 इन्क्रिज भयो भनेपछि एसेट साइड इन्क्रिज हुने बित्तिकै क्याश डिक्रिज हुन्छ, एसेट साइड इन्क्रिज हुने बित्तिकै क्याश डिक्रिज हुन्छ। मैले त्यो भएर यसलाई के गरेँ ब्र्याकेटमा राखेँ। अर्को क्रेडिटर्स राख्नु पर्यो हामीलाई, क्रेडिटर्स चाहियो। अब यहाँ क्रेडिटर्सलाई सिधै क्रेडिटर्स नभनिकन क्रेडिटर्सको 4टा नाम हुन्छ। एउटा क्रेडिटर्स नै भनेर दियो, अर्को बिल्स पेबल, अर्को अकाउन्ट्स पेबल, या अकाउन्ट्स पेबल, अर्को नोट्स पेबल, ल यो क्रेडिटरको लागि क्रेडिटर्स, बिल्स पेबल, अकाउन्ट्स पेबल र नोट्स पेबल। अकाउन्ट्स नै गर, अकाउन्ट हैन अकाउन्ट्स पेबल यसरी दिएको हुन सक्छ। अब हेरौँ हामीलाई दिएको क्वेसनमा के भनेर दिएको छ। हामीलाई दिएको क्वेसनमा लायबिलिटी साइडमा क्रेडिटर्स नै भनेर दिएको छ, 2 वर्षको भ्यालु दिएको छ, क्रेडिटर्स नै भनेर दिएको छ। अब हेर्नुस् के भएको छ, क्रेडिटर्स 15000 छ फर्स्ट इयर 1 मा, इयर 2 मा छ 19000, 15 बाट 19 के भन्छ इन्क्रिज भएछ। यहाँ लेख्नु पर्यो इन्क्रिज इन क्रेडिटर्स। कति बढेछ 15 बाट 19 भनेपछि 4000 इन्क्रिज भयो, 4000 इन्क्रिज भयो। ल अब हेर्नुस् लायबिलिटीको क्रेडिटर भनेको लायबिलिटी साइडमा दिएको हुन्छ, लायबिलिटी साइडको भ्यालु इन्क्रिज भयो भने क्याश पनि के भयो इन्क्रिज भयो, क्याश कम्स इन दी अर्गनाइजेसन। अब यसलाई ब्र्याकेटमा राख्नु परेन भनेपछि अब यसलाई क्याल्कुलेसन गरेर यतापट्टि राख्न सक्यो। ल यो पनि माइनसमा छ, यो पनि माइनसमा छ, यो प्लसमा छ, क्याल्कुलेसन गर्न आउँदैन। क्याल्कुलेसन गर्न कसैलाई गाह्रो लाग्छ भनेदेखि क्याल्कुलेटर निकाल्नुहोस्, क्याल्कुलेटरमा -44000
माइनस 5000 प्लस 4000 गरेर क्यालकुलेट गर्नुहोस्, तपाईँको एन्सर यहाँ क्यालकुलेटरले निकालिदिन्छ। अब अहिले कति हुन्छ हेर्नु त, यो क्यालकुलेसन गर्दाखेरि माइनसमा नै आउँछ। माइनस 44 मा 44 मा 5 जोड्दाखेरि भयो 49, 49 मा 5 भनेपछि 45,000 के भयो माइनसमा आयो। 45,000 माइनसमा आयो। क्यालकुलेट गरेर हेर्नुहोस् है, क्यालकुलेट गरेर पनि हेर्नुपर्छ। ल नम्बर बी 1 को ए र बी सक्यो। नम्बर सी मा 1 को नम्बर सी मा 1 को ए बी सी डी चाडा हुन्छ, त्यसपछि 2 र 3 त छोटो हुन्छ। ल 1 को नम्बर सी मा 1 को नम्बर सी ले के भन्छ भनेदेखि क्याश पेड टु इम्प्लोइज, क्याश पेड टु इम्प्लोइज एन्ड अदर operating expenses, cash paid to employees and other operating expenses। यसको लागि हामीलाई सम्झाउन सजिलो के छ भनेदेखि एडिसनल इन्फर्मेसनमा अपरेटिङ एक्सपेन्सेस, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस या अफिस एक्सपेन्सेस यस्तो खालको टर्म राखेर दिएको हुन्छ। अब अहिले हेरौँ हामी क्याश अपरेटिङ एक्सपेन्सेस भनेर दिएको छ 9000। क्याश अपरेटिङ एक्सपेन्सेस भनेको छ 9000। क्याश अपरेटिङ एक्सपेन्सेस दिएको छ कति 9000। अब हेर्नुहोस् है, यो खर्च हो, एक्सपेन्सेस भनेको खर्च हो। एक्सपेन्सेस पे गर्दा के हुन्छ, पैसा आउँछ कि जान्छ, पैसा जान्छ भनेपछि यसलाई के गर्नु पर्यो ब्र्याकेटमा राख्नु पर्यो। अब यसमा नम्बर सी मा जाने आइटम भनेको अरु आइटम, जस्तै हामीलाई ब्यालेन्स सिटको लायबिलिटी साइडमा एक्सपेन्सेस ड्यू, एक्सपेन्सेस पेएबल, एक्सपेन्सेस आउटस्ट्यान्डिङ यस्तो खालको टर्महरू दिएको हुनसक्छ। या ब्यालेन्स सिटको एसेट साइडमा प्रिपेड एक्सपेन्सेस भनेर दिएको हुनसक्छ। अहिले हामीलाई केही पनि दिएको छैन भनेपछि यही 9000 नै के भयो सी को एन्सर आयो। यही 9000 नै माइनसमा 9000, किन 9000 माइनसमै छ, माइनसमा उठा गयो। अब हामीलाई चाहियो नम्बर डी मा। नम्बर डी ले के भन्छ, क्याश पेड फर ट्याक्स एन्ड इन्ट्रेस्ट। नम्बर डी ले भन्छ क्याश पेड फर इन्ट्रेस्ट एन्ड ट्याक्स, इन्ट्रेस्ट एन्ड ट्याक्स। कतिपय ठाउँमा चाहिँ यो इन्ट्रेस्ट र ट्याक्सलाई छुट्टा छुट्टै पनि गरेर पढाउनु भएको छ होला, त्यो विचार गर्नु होला। त्यसलाई एकै ठाउँ राखे पनि हुन्छ, छुट्टा छुट्टै गरेर डी र ई गरेर क्याश पेड फर इन्ट्रेस्ट, क्याश पेड फर ट्याक्स गरे पनि फरक पर्ने छैन। यो दुईटालाई सँगै राख्दा तपाईँहरूको टाइम चाहिँ अलिकति सेभिङ होला जस्तो लाग्छ मलाई। टाइम थोरै बचाउन सकिएला, अरू कसैलाई टाइम दिन भ्याइएला जस्तो लाग्छ है। छुट्टा राख्नु भएको छ भने पनि त्यो पनि मिस्टेक होइन है। अब हामीलाई हेरौँ यसमा के दिएको हुन्छ, ट्याक्स पेड, इन्ट्रेस्ट पेड यस्तो खालको टर्महरू दिएको हुनसक्छ। क्वेसनमा ट्याक्स पेड, इन्ट्रेस्ट पेड, इन्ट्रेस्ट एक्सपेन्सेस, ट्याक्स एक्सपेन्सेस यस्तो खालको टर्महरू दिएको हुनसक्छ। यहाँ क्वेसनमा छ ट्याक्स पेड भनेर 1000 दिएको छ। ट्याक्स पेड भनेर एडिसनल इन्फर्मेसनको नम्बर 5 मा दिएको छ ट्याक्स पेड 1000 भनेर दिएको छ। ट्याक्स ल पेड भनेर दिएको कति 1000। पेड भनेर पैसा जान्छ नै, ब्र्याकेटमा राख्नु पर्यो, माइनस 1000 लाई ब्र्याकेटमा राख्नु पर्यो। अब इन्ट्रेस्टको बारेमा क्वेसनले केही पनि भनेको छैन भनेपछि इन्ट्रेस्ट छैन भनेपछि अब के गर्नु पर्यो, यो 1000 लाई यतापट्टि ब्र्याकेटमा 1000 ल्याएर राख्नु पर्यो। सक्यो, ए देखि डी सम्म सक्यो। अब हामीलाई आउँछ, अब ए देखि डी सम्म सक्यो, यसलाई क्यापिटल डी गरौँ। ल अब यसमा आउँछ नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। यसलाई भन्छ ए प्लस बी प्लस सी प्लस डी। ए देखि डी सम्म के गर्ने, जोड्दै जाने। नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज ए प्लस बी प्लस सी प्लस डी। ल अब हेर्नुहोस्, ए को भ्यालु कति छ 65000। हेर्नुहोस्, ए को भ्यालु छ 65000, बी को भ्यालु -45000, सी को भ्यालु -9000 र डी को भ्यालु -1000। भनेपछि यो सबै अब यहाँ प्लस भने पनि के गर्नु पर्यो, यो 65 बाट यो सबै घटाउँदै जानु पर्यो। 65 45 9 54 55 भनेपछि कति आयो 10000। यो केमा आयो
10,000 आयो प्लसमा आयो भनेपछि के आएछ नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज द्याट इज 10,000 इन प्लस यो क्यालकुलेसन गर्दै जाँदाखेरि नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज केमा आयो प्लसमा आयो ल अब हामी नम्बर 2 मा क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज र नम्बर 3 मा क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज पनि हेर्छौँ ल फर्स्टमा यो बोर्डमा ठाउँ सक्यो यही नेट क्यास फ्लोलाई नै म माथि कपी गर्छु नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भनेरै कपी गर्छु A plus B plus C plus D आएको छ 10,000 अमाउन्ट आएको छ ल हेर्नु होला कतै काहीँ केही बुझ्नु भएन केही कन्फ्युज भयो भनेदेखि कमेन्टमा लेख्नु होला त्यसलाई अर्को भिडियोमा क्लियर गर्ने कोसिस गर्नेछु यहाँ अब अघि हाम्रो एन्सर के आएको छ नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज अपरेटिङ यो A plus B plus C plus D गरेर आएको छ हाम्रो 10,000 पोजिटिभ आएको छ नेगेटिभ छैन है 10,000 पोजिटिभ आएको छ मैले त्यस्तै जस्ताको त्यस्तै राखेँ ल अब नम्बर 1 को सक्यो अब हामी जाउँ नम्बर 2 मा नम्बर 2 ले भन्छ क्यास फ्लो फ्रम सम्झिनुस् त के हो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज इन्भेस्टिङ एक्टिभिटिज यो इन्भेस्टिङ एक्टिभिटिजमा मात्रै मैले अघि नै पनि भनेको छु दुईटा कुरालाई हेर्नुपर्छ एउटा फिक्स एसेट्स अर्को इन्भेस्टमेन्ट फिक्स एसेट्स र इन्भेस्टमेन्ट यो दुईटालाई हेर्ने ल फिक्स एसेट्स र इन्भेस्टमेन्ट दुईटैको भ्यालु हामीलाई ब्यालेन्स सिटमा दिएको हुन्छ अब अहिलेको क्वेसनमा हेर्दाखेरि फिक्स एसेट्स भनेर दिएको छ ब्यालेन्स सिटमा इयर 1 मा 6,000 इयर 2 मा 80,000 अब एकछिन पर्खिनुहोस् त्यो सिधै इन्क्रिज इन फिक्स एसेट्स भनेर लेखिन हाल्नुस् अब एडिसनल इन्फर्मेसनमा हेर्नुस् एडिसनल इन्फर्मेसनमा त फिक्स एसेट्स पर्चेज भनेर दिएको छ फिक्स एसेट्स तल दिइसकेपछि माथिको फिक्स एसेट्सलाई इग्नोर गर्नुभयो हुन्छ इफ माथि दिएको छ तल एडिसनल इन्फर्मेसनमा दिएको छैन भने त्यो कन्डिसन के गर्ने हामी हेरौँला त्यसलाई पनि अर्को भिडियोमा हेरौँला ल अहिले चाहिँ के हेर्नुस् भनेदेखि फिक्स एसेट्स पर्चेज भनेर एडिसनल इन्फर्मेसनको नम्बर 4 मा दिएको छ फिक्स एसेट्स पर्चेज नै भनेर लेखौँ यहाँ पर्चेज अफ फिक्स एसेट्स ल फिक्स एसेट्स किन्दाखेरि किन्ने भनेको हामीले किन्दाखेरि हामीलाई पैसा आउँछ कि जान्छ डेफिनेटली पैसा जान्छ हामीले एसेट्स पनि किन्ने पैसा पनि हामीलाई कसैले दिने भनेर हुँदैन हामीले पैसा तिर्नुपर्छ द्याट मिन्स क्यास गोज आउट फ्रम दि अर्गनाइजेसन कतिको 20,000 यसलाई के गर्नु पर्यो ब्राकेटमा राख्नु पर्यो एडिसनल इन्फर्मेसनमा जे दिएको छ त्यसलाई मात्र राख्ने माथिको फिक्स एसेट्स भन्यो तल पनि फिक्स एसेट्स भनेर दियो त्यसपछि त्यसलाई माथिकोलाई हेर्नु परेन है इन्भेस्टमेन्टको भ्यालु चाहिँ तल नदिएर प्रायः जस्तो माथि नै दिएको हुन्छ भनेको ब्यालेन्स सिटमै दिएको हुन्छ त्यसको भ्यालु बढेको छ भनेदेखि पर्चेज अफ इन्भेस्टमेन्ट घटेको छ भनेदेखि सेल अफ इन्भेस्टमेन्ट भनेर राख्न सक्नुहुन्छ त्यस्तो क्वेसन पनि हामी हेरौँला ल यसमा दिएको यति नै छ भनेपछि अब यसलाई के गर्नु पर्यो भनेदेखि नेट क्यास फ्लो फ्रम अब के इन्भेस्टिङ एक्टिभिटिज यो 20,000 माइनसमा आयो त्यही 20,000 ल अब जाउँ नम्बर 3 मा नम्बर 3 ले भन्छ क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिजबाट भएको क्यास फ्लो ल यहाँ जाउँ क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज फाइनान्सिङ एक्टिभिटिजमा शेयर क्यापिटल डिबेन्चर लोन यस्तो खालको आइटमहरू यहाँ पर्छ जस्तै सबभन्दा पहिला हेरौँ हामी शेयर क्यापिटल भनेर हरेकचोटि हरेक क्वेसनमा दिएको हुन्छ लायबिलिटी साइडमा दिएको हुन्छ लायबिलिटी साइडमा शेयर क्यापिटल हेर्नु त अब इन्क्रिज भएको छ कि डिक्रिज भएको छ 55 बाट 66,000 भनेपछि इन्क्रिज भएको छ यो खासै डिक्रिज भएको केस दिँदैन यो प्राय इन्क्रिज भएको केस दिन्छ यसलाई इन्क्रिज लेख्नु भन्दा पनि
इस्युड अफ सेयर क्यापिटल लेख्दा बेटर हुन्छ। इस्युड अफ सेयर क्यापिटल। ल हेर्नुहोस् त सेयर क्यापिटल कतिको इस्यु गरेछ 55 फर्स्ट इयरमा थियो 55 थियो फर्स्ट इयरमा इयर 2 मा कति छ 66 छ भने इस्यु डेफिनेटली कति 11000 ले इन्क्रिज भयो 11000 ले इन्क्रिज भयो। लायबिलिटी साइड इन्क्रिज मिन्स क्यास कम्स इन दि अर्गनाइजेसन। लायबिलिटी साइड इन्क्रिज हुनु भनेको क्यास के हो आउनु हो अर्गनाइजेसनमा। अब अर्को दिएको छ डिबेन्चर। डिबेन्चर भनेको टाइप अफ लोन नै हो भनेर बुझ्नुस्। डिबेन्चर भनेको टाइप अफ लोन नै हो। अब बढेको छ कि घटेको छ त्यो हेर्नु पर्यो। ल 10000 छ फर्स्ट इयरमा इयर 1 मा 10000 इयर 2 मा 5000 छ। इट मिन्स डिक्रिज इन डिबेन्चर। अब यसलाई डिक्रिज इन डिबेन्चर भन्नुभन्दा पनि यसलाई डिक्रिज इन डिबेन्चर भन्नुभन्दा पनि रिडम्सन अफ डिबेन्चर र रिपेमेन्ट अफ डिबेन्चर भनेर भन्दा हुन्छ। रिडम्सन अफ डिबेन्चर लेखौँ बेटर ल्याङ्ग्वेज चाहिँ REDEMPTION रिडम्सन अफ डिबेन्चर। रिडम्सन भनेको रिपेमेन्ट भनेको तिर्यो भनेको डिबेन्चरको पैसा चाहिँ तिर्यो। डिबेन्चर भनेको टाइपको लोन हो। लोनको पैसा चाहिँ तिर्यो। लोनको पैसा तिर्दा पैसा आउँछ कि जान्छ जान्छ डेफिनेटली जान्छ। कति गएको छ हेर्नु त 10000 बाट 5000 भनेपछि 5000 केमा आयो माइनसमा आयो। त रिडम्सन भनेको डिक्रिज हो नि डिक्रिज भएको छ। डिक्रिज भयो भने लायबिलिटी साइड डिक्रिज हुने बित्तिकै के भयो माइनसमा भयो। त्यसपछि अर्को दिएको छ डिभिडेन्ड पेड भनेर दिएको छ। तल एडिसनल इन्फर्मेसन नम्बर 6 मा डिभिडेन्ड पेड भनेर दिएको छ। डिभिडेन्ड पेड 1000 पेड गर्दा जहिले पनि पैसा लान्छ त्यो भएर ब्र्याकेटमा यसमा दिएको यति नै छ। जस्तै यस क्वेशनमा दिएको छ रिटेन अर्निङ भनेर दिएको छ। यो रिटेन अर्निङलाई हामीले काहीँ पनि राख्नु पर्दैन। रिटेन अर्निङलाई पनि काहीँ पनि राख्नु पर्दैन। उतापट्टि एसेट साइडमा क्यास दिएको छ त्यस क्यासको काम बाँकी नै छ हाम्रो। ल अब हेर्नुहोस् क्यालकुलेसन गरेर यतापट्टि राख्ने 5 र 1 ले 6 यो 11000 बाट यो 5 र 1 6000 घटाउनु पर्यो भनेपछि कति भयो बाँकी रह्यो 5000। 5000 केमा आयो अब तल राखौँ 5000 पोजिटिभमा आयो। यसलाई के भन्न सक्यो नेट क्यास फ्लो फ्रम के फाइनान्सिङ एक्टिभिटिज। ल हेर्नुहोस् फाइनान्सिङ एक्टिभिटिज आयो 5000। कसरी आयो 5000 यो 11000 मा माइनस 5000 माइनस 1000 गर्दा आयो हामीसँग 5000 प्लसमा आयो पोजिटिभमा आयो। अब एड गरौँ एड ओपनिङ ब्यालेन्स अफ क्यास। ओपनिङ ब्यालेन्स अफ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट। क्यास इक्विभ्यालेन्ट भनेको क्यास जस्तै अमाउन्ट भनेको जस्तै क्यास र ब्याङ्क ब्यालेन्स मात्रै हुन्छ यसमा जहिले पनि। ल यो ओपनिङ ब्यालेन्स हामीलाई क्वेसनको ब्यालेन्स सिटको एसेट साइडमा दिएको हुन्छ। इयर 1 को क्यासको या ब्याङ्क ब्यालेन्सको जेको अमाउन्ट दिएको छ त्यो राख्ने। यहाँ हामीलाई क्यास भनेर दिएको छ 10000 दिएको छ। यसलाई सिधै यतापट्टि 10000 राखे हुन्छ। 10000 भनेर राखे हुन्छ। ल अब हामीले के गर्नु पर्यो अब हामीले आउँछ क्लोजिङ ब्यालेन्स अफ क्यास एन्ड ओहो सरी एउटा आइटम छुटेछ। नेट क्यास फ्लो आयो नेट चेन्ज इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट निकाल्न छुटेछ। नेट चेन्ज इन त्यसपछि मात्र एड हो पर्खिनुहोस् है एकैछिन थोरै एउटा छुटेछ। नेट चेन्ज इन क्यास एन्ड नेट चेन्ज इन क्यास एन्ड नेट चेन्ज इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट त्यो जहिले पनि के हुन्छ 1 + 2 + 3 हुन्छ। ल हेर्नुहोस् त 10000 ल 10000 प्लसमा 5000 प्लसमा 15000 प्लसमा 20000 भनेपछि माइनसमा कति आयो 5000। त्यसपछि अब गर्ने एड ओपनिङ ब्यालेन्स अफ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट।
ल अब हेर्नुस् त ओपनिङ ब्यालेन्स कति दिएको छ हामीलाई 10,000 दिएको छ इयर 1 को क्याशको ब्यालेन्स इयर 1 को क्याशको ब्यालेन्स क्याश छ भनेर नम्बर कहिलेकाहीँ ब्याङ्क पनि भनेर दिन सक्छ अब त्यसपछि आउँछ अब आउने भनेको चाहिँ क्लोजिङ ब्यालेन्स अफ क्याश एन्ड क्याश इक्विभ्यालेन्ट ल अब यो क्याल्कुलेसन गर्दा यो 5,000 माइनसमा छ 10,000 भनेपछि 5,000 केमा आयो प्लसमा आयो ल हेर्नुस् यो 5,000 प्लसमा आयो अब हामीलाई हाम्रो क्वेसनमा दिएको क्याशको सेकेन्ड इयरको ब्यालेन्स पनि 5,000 नै हुनुपर्छ चेक गर्नुस् एकचोटि 5,000 नै छ इट मिन्स हामीले हाम्रो एन्सरसँग हामीले क्वेसनमा दिएको क्लोजिङ क्याश ब्यालेन्स मिलायो इट मिन्स हाम्रो हिसाब मिल्यो भनेर बुझ्नुभयो हुन्छ है हस् त धन्यवाद अर्को भिडियोको साथ हामी फेरि भेट्नेछौँ आजलाई यति हस् नमस्ते